Hello guys, new day, new blog. I know you are watching my table. कस्तो लाग्यो हजुरहरूलाई चिप्स फुलाइ बबल छैन होइन यस्तै हो झन्ड होइन आज धेरै होइन आज हामी भ्लग बनाउनको लागि तल मेला जान आँटेको थियौँ सुनपर्सी नगएको राम्रै भएछ यार थाहा थिएन अन्त अब बनाइसक्नु लाग्यो मैले लगभग तपाईँलाई मैले देखाइरहेको छु यता भाउजूले त्यही के अरे खरबुजा खाएको खाएर हुन्छ हेलो सो गाइज होइन मैले चाहिँ यो ढुङ्ग्री फुलाइसकेँ होइन चिप्स देख्नुभयो होला तपाईँले होइन अब म चाहिँ यो सुँगुरको मासु होइन अब निकाल्न जान्छु भाइसँग भाइ त्यहाँ आजको क्यामराम्यान न क्यामेरा खिचेस् नि होइन बबाल खिचेस् तर खिल्ला जस्तो देख्दिनँ है यसलाई हेर्दाखेरि होइन तर पनि के छैन अब म भित्र गएर सिकाएर निकालेर काटेर होइन रेडी बनाइदिन्छु पकाउने या फुपू यहाँ भाउजूहरू हुनुहुन्छ मेरो त्यो काट्ने काम हो तपाईँलाई म अहिले यो भ्लग चाहिँ अझै अहिले भरे एकछिन अपलोड गर्छु होइन सो गाए छैन म त्यो रुमभित्र पस्छु होइन सामु निकाल्न अब म यहाँ सामु निकालिहाल्छु आजको त बब्बा छ है थ्री पिस कटिङ सिधै सो हेलो सो गाए छैन म त आज यहाँ सिका निकाल्दैछु देखिए हुनुहुन्छ होला तपाईँहरूले होइन यो त होइन बब्बा छ है कडा थ्री पिस जस्तो खानुपर्छ गाउँछित्र भएर बब्बा मिठो सिधा बब्बाल राम्रो हुन्छ है तपाईँहरूले पनि होइन सुँगुर खाने बानी बसाउनु होला बाउन छेत्रीले चोगाइज अनि अरू अरू पनि हेर्नुपर्ने हुन्छ होइन अब आज आजको सिकारको कुरा हो हेलो सोगाइज अचानक र खुब दौडेडी भइसक्यो यहाँ सिकार छ अब म यहाँ काट्नु गइरहेको छु क्यामरा पनि देखाएर भाइ ए यता पाइन्छ खाना पकाइसकेँ ग्यासमा एकछिन अपोज भयो होला चिसो भएन सुगाई चाहिँ अब होइन सब्जी त काटिँदै चाहिँ यहाँ तपाईँले देखिहाल्नु भयो होला होइन आज बिस्तार हो सुँगुरको होइन आज गते मासु खानु हुँदैन भने जति शास्त्रले चाहिँ तर हामीलाई चाहिँ चल्छ है बारिँदैन नि त त्यही भएर होला सायद होइन एउटा प्लास्टिकको त काटिसकेँ अर्को प्लास्टिक काट्दैछु हेलो सुगाइज होइन थ्री पिस हो होइन यो त फिलाको तर देख्नु होला यो यहाँ हुन्छ ब्लगर ब्लगर हेलो सुगाइज होइन हेलो सुगाइज होइन काटिँदैछ होइन होइन अलिकति त यति काटिसक्यो आधी अझै आधी काट्नु बाँकी छ जति छ गाई
So guys, सब्जी काटी सकी मैंने so guys, सब्जी तो काटी सकी मेरे तो खाना साना पैसों का है ना अब सब्जी पकाना मुझे बाकी हाल चाल है ना बोला मुझे हाल चाल हेलो सो गाइज मैं तो चौक पुगेर आएको थिएँ होइन यहाँ सब्जीहरू पनि पाकिसकेको छ अब म चाहिँ स्पेसल गाइज खाँदै हो होइन अब त्यो म सलाद बनाउँछु होइन कपडा चेन्ज गरेँ होइन चौक पुगेर आएँ सानो काम थियो होइन अनि सब्जीहरू सबै पकाइसकेर रेडी भइसकेको छ अब यहाँ थ्री पिस काँक्रा छ होइन यसलाई मसिनो काटेर तपाईँलाई म सलाद बनाइ देखाइहाल्छु गाजल त्यो तिम्रो मेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ बाथेको केश फुकाइदेऊ न हावाले उडाको मन पर्छ न ढाक न मुहार श्रृङ्गारले नेक्स्ट ब्लगको लागि तपाईँहरू प्रतीक्षा गर्नलाई